माता तीर्थ 2078 को शुभ अवसरमा सम्पूर्ण माताहरूप्रति सुशान्ति समृद्धि एवं दीर्घ जीवनको शुभकामना। आज माता तीर्थ औँसी हामी मध्ये कति आमा भेट्न गयौँ होला, कतिले काठमाडौँको माता तीर्थ धाममा पुगेर रोटी चढायौँ होला आमाको नाउँमा, कति घरै हुनुहोला। म पनि घरै छु, खाली समय खाली दिमाग जस्तो, शैतानको घर जस्तो। कोभिड ग्रस्त यस क्षुद्र समयमा आज धेरै आमाहरूलाई एउटै भित्तोमा उतार्ने प्रयत्न गरेँ। आउनुहोस् आजको समयलाई आमाहरूको नाउँ दिउँ। म क्रमैसँग परिचय गराउँछु। यहाँ हुनुहुन्छ मेरी आमा, नाम पूर्णमाया पौडेल, साथमा मेरी सासुआमा, नाउँ नरमाया कोइराला। यहाँ हुनुहुन्छ मेरी हजुरआमा, नाम लीलावती पौडेल, साथमा मेरी सासु हजुरआमा, नाउँ पद्मादेवी सिग्देल। यहाँ हुनुहुन्छ मेरी जेठी बडेमा, नाम बछला देवी पौडेल, साथमा मेरी जेठी बडेमा सासु, नाम खेमकुमारी कोइराला। यहाँ हुनुहुन्छ मेरी माइली बडेमा, नाउँ नैनकला पौडेल, साथमा मेरी माइली बडेमा सासु, नाउँ मेनुका कोइराला। यता हुनुहुन्छ मेरा काकीहरू, क्रमशः काइली काकी हरिप्रिया पौडेल, अन्तरी काकी डम्बर कुमारी पौडेल र कान्छी काकी कमला पौडेल। यता हुनुहुन्छ हाम्री प्यारी दिदीआमा, उहाँ मेरी फुपू सासू हुनुहुन्छ, नाउँ टुका देवी अधिकारी, साथमा मेरा फुपूहरू माइली फुपू लक्ष्मा देवी खनाल, साइली फुपू यमुना देवी बराल र कान्छी फुपू डमर कुमारी भट्टराई। आमा हजुरआमा काकी बडेमा एवं फुपूहरूलाई म छोरी बुहारी नातिनी भतिजी एवं भदैनीले सप्रेम नमन गरेँ। सम्पूर्णमा आरोग्यताको कामना गरेँ। ह्याप्पी मदर्स डे, मातृदेवो भव।